तपाईं अहिले हेर्दै हुनुहुन्छ मुलंखरे टिभी। मैले यो दराजमा पैसा राखेको थिएँ, त्यो पैसा चोरेर कहाँ लैस भन्? नचोरेर कसले चोर? तेरो मरेको बाउले र तेरो पहिलाको कि आमाले चोरी? रौ न त, टुरी छोरी भनेर पालेको त चोर नि पो रहेछ। अबदेखि त चोर नि एक सेकेन्ड पनि मेरो घरमा बस्नु पर्दैन, त जुन बाटो आयो त्यस्तै बाटो लागिहाल्। अबदेखि त यो घरमा घुन पनि आउनुहोस् नि। मामु के भयो भन? मैले आइसक्रिम खान पैसा निकालेको छु, किन रसुलाई गाली गरेर घरबाट निकाल्नु भएको? चुप, त्यो मङ्गी मार्का छरछरी पाल्न सकिन्छ? बोझ माथि बोझ, तँलाई त राम्रो सलाह खान दिन सकेको छैन त्यसलाई। रसुलाई सोध्यो भने तेरो बाउले थाहा छैन भनिदिनु नि। ज्या त बढी कुरो नगरी स्कुल जान ढिला भयो तेरो। अब त अति भयो, यस्तो कुरा नगर मसँग। रसु टुरी थियो, अब छैन, म छु उसको साथमा। मलाई तिमीहरू भन्दा नि त्यही टुरीको माया लाग्छ। मेरो भोक प्यास सब केयर गर्छ त्यसले। जब म जिन्दगीमा कहिल्यै अगाडि बढ्न सकिएन, यो लकडाउनले पुरै तस नस बनाइसक्यो जिन्दगी। आफ्नो मान्छेलाई टेन्सन छैन, त टुरीलाई के चासो? सरी छोरी, अब तिमीबाट चुरोट खान्न। त्यो बेला आफ्नो भन्दा पनि पराई आफ्नो हुन्छ भन्ने महसुस गर्न थाले। सक्यो अब तिम्रो राम कहानी। प्रवेश, रसु कहाँ गइन् तँलाई थाहा छ? बाबा रसुलाई आमाले कुटेर घरबाट निकालिदिनु भयो। पक त्यसलाई, माया के हो भन्ने म त्यसलाई पाठ सिकाउँछु। छोरा यहाँ तँ पढेर बस्दै गर, म रसुलाई खोज्न जान्छु है। छोरी तिमी किन खाली खुट्टा हिँडेको? तिमीलाई खोज्दैन? लेऊ यो चप्पल लगाऊ, यो चप्पल लगाऊ, यो चप्पल लगाऊ। म तिमीलाई माया गर्छु नि छोरी। छोरी म छु तिम्रो साथमा, म तिमीलाई माया गर्छु नि है, किनकि म पनि तिमी जस्तै दुःखी मान्छे हौ। एउटा दुःखी व्यक्तिले अर्को दुःखी व्यक्तिको पीडा बुझ्छ। यो दुनियाँमा हामी जस्तो दुःखी गरिबको भ्यालु नै छैन छोरी। अङ्कल
तिमीलाई पानी खुवाउँछु ल। कहाँ छ कुन हालत, खाना खाइ कि खाइन? नानीलाई एकदम प्यास लागिरहेको छ, एउटा पानी दिनुहोस् न, यसको पैसा भोलि दिन्छु नि है। छैन पानी छ। दिनुहोस् न क्या? मैले भने नि नानु, हामी जस्तो गरिबको यो समाजमा भ्यालु नै छैन, बरु कुकुरको भ्यालु छ, तर हाम्रो भ्यालु छैन। किन जाउँ नानु, तिमीलाई भोक लाग्यो है? छोरी तिमी यहाँ बस्दै गर है, म तिमीलाई खाना ल्याउँछु ल। मिठो खाऊ, मिठो मानेर खाऊ ल नानु। अङ्कल तपाईँको परिवार छैन र म पनि तिमी जस्तै टुरो हुँ, मेरो पनि कोही छैन यो संसार, तर आज म ठुलो भएको महसुस गरेको छैन, किनकि मैले तिमी जस्तै छोरी पाएको छु। बस्छौ नि मसँग, एउटा दुखीको दुखी नै सहारा हुन्छ। छोरी मलाई थाहा थियो तिमी यहीँ छौ भनेर, तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो छोरी सही सलामत राख्नुभएको। बिचारा यिनी पनि टुरी हो, मैले पनि यिनीलाई गोद लिएको, के म यिनीलाई लान सक्छु? लानुहोस् हजुर, म एउटा गरिबले न उसलाई खाना लाउन दिन सक्छु, न उसी शिक्षा नै दिन सक्छु। जाऊ छोरी तिमी। बाबा म तपाईँलाई भेट्न आउँछु नि है। कस्तो छ? राम्रोसँग पढ है, राम्रोसँग पढ्नुपर्छ, मेरो छोरो राम्रोसँग पढ्नुपर्छ, होइन ठुलो मान्छे बन्नुपर्छ भोलि पर्सि, राम्रोसँग ल। आफ्नो छोरालाई घरबाट निकाल्दाखेरि तेरो मन दुख्छ भनेदेखि यी नानीलाई निकाल्दाखेरि पनि अलिकति पनि तेरो मन दुखेन? कस्तो निर्दयी मन हो के तेरो? हेर, खाना लाउन दिने मैले हो, तैँले होइन। अब पनि छोरीलाई यस्तो व्यवहार गरिस् भनेदेखि म तँसँग बस्दिनँ, बुझिस्? सरी महेन्द्र, मबाट ठुलो गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिल्यै हुँदैन, मलाई माफ गरिदेऊ। के गर्नु, मेरो मति बिग्रियो, तर मसँग छुटिएर बस्ने कुरै नगर। छोरी यता, छोरो तिमी पनि आऊ। मेरो छोरीलाई मैले धेरै दुःख दिएँ, यो निर्दयी आमालाई माफ गरिदेऊ है, सक्छौ भने अबदेखि म कहिल्यै दुःख दिन्न तिमीलाई, अबदेखि बाबासँगै स्कुल पठाउँछु है, राम्रो लाउने, मिठो खाने, दादालाई जे जे गर्छु तिमीलाई पनि त्यही त्यही गर्छु है। अब तर दादा बहिनी मिलेर स्कुल जाने है। टोरी भनेर कसैलाई पनि हेला नगर्नुहोला, अर्काको सन्तानलाई पनि आफ्नै सन्तान सक्छ माया गर्नुहोला, सपोर्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोस् है। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मुलाङ्खरे टिभी। हामीलाई माया गरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।